most beautiful place in Batu Caves. आज प्लान छ हाम्रो केएल अनि बाटो केस घुम्ने। साँझ हामी ग्रेब बुक गर्छौँ। ग्रेब बुक गरेर बस पार्कमा एकछिन वेट गर्छौँ बसलाई। बस आउँछ, त्यसपछि बसमा बस्छौँ। बसेर यस्तो हेर्नु नजारा यस्तो देखिन्छ बाहिरको बाटोको। यस्तो छ माहौल यहाँको। त्यसपछि त बस टर्मिनलमा झर्छौँ, बस पार्क यहाँको। यसरी हामी चाहिँ सिँढीमा चाहिँ चढेर माथि जान्छौँ। माथि हेर्नु यस्तो देखिन्छ माथिको माहौल। साइड गयो वरिपरिको बस टर्मिनलको यस्तो देखिएछ। अहिले रातिको 3 बजिरहेछ। रातिको चाहिँ 3 बजे हामी यहाँ पुगेछौँ। यो चाहिँ भित्रको ठाउँ हो। यहाँबाट चाहिँ तल जान पर्छ, किनकि हामीलाई काम थियो एम्बेसी नेपालमा। साथीको केही प्रब्लम थियो पासपोर्टमा, त्यही यहाँ आएको हामी। एम्बेसी अफ नेपाल हामी चाहिँ पुग्यो। राति 10 बजी निस्केको थियो। अहिले चाहिँ बिहान 7 बजी पुगेछौँ। धेरै वेट गर्न पर्यो। अब यो चाहिँ 9:30 बजे खुल्छ। 9:30 बजे खुल्छ, त्यसपछि काम हुन्छ। तपाईँ यदि पासपोर्ट पछाडि हेर्न सक्नुहुन्छ कति भिड छ, मान्छेहरू लाइन लागेछन् नि पछाडि हेर्न सक्नु। यदि तपाईँको केही पासपोर्टमा केही प्रब्लम छ भने, अब त्यो डेट सेट बढाउनु पर्ने छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। मलाई लास्टै भोक लाग्थ्यो तल खानासाना खाएर। एम्बेसीको त्यसपछि केएलतिर जान्छ। अब केएल जान लाग्यो, ग्रेब बुक गर्न पर्छ। यहाँ मोबाइलले हुन्छ सबै। यसको चाहिँ बाटो चाहिँ यस्तो छ यहाँको। यहाँ जति जे भए पनि जाम त भइहाल्छ। जति डेभलपमेन्ट भए पनि जस्तो पनि बाटो भए पनि जाम त हुन्छ। यो चाहिँ यताको सिन हो के भन्छन्, बाहिरको कस्तो देखिएछ हेर्नु। ग्रिन एभर छ। मलेसिया चाहिँ ग्रिन छ। मलको सामानहरू त लास्ट टाइम बनाएको थियो। सामान चाहिँ केही किने होइन, तर घुम्यो, फोटोसोटो खिचाइरहेको थियो। राम्रो ठाउँ छ फोटो खिचाउनुको लागि। धेरै मान्छेहरू घुम्छन् यहाँ। अब भित्र चाहिँ यस्तो देखिन्छ, बाहिर चाहिँ त ट्विन्स टावर नै छ यसको। हामी अपडेमा गएको थियौँ, त्यति भिड थिएन खासै, तर पनि ठिकै थियो। मान्छेहरू थिए, बहुत कम थियो तर आज मान्छेहरू। त्यसपछि हामी चाहिँ बाटो केफ अब घुम्ने प्लान थियो। त्यसपछि ग्रेब गरेर चाहिँ हामी चाहिँ बाटो केफतिर लाग्यौँ। फाइनली अहिले चाहिँ हामी बाटु केफमा पुग्यो। यहाँ पछाडि चाहिँ हनुमान भगवान ठुलो मूर्ति बनाएको छ, एकदम राम्रो। अहिले चाहिँ यहाँ रिपेयरको काम चलिरहेछ जस्तो लागिरहेछ। साथीहरू छन् यहाँ पछाडि। यता म त घुमेकै थिएन यार यो ठाउँ। यो बल्ल बनाएको छन् क्या हो है? यहाँ नआएला नि। मलाई त मन्दिर नाम जस्तो मात्र लाग्छ। मान्छेहरू दर्शन गर्न कम, फोटो मात्र खिचाउनु ज्यादा धेरै आउँछ। पूजा गरेको कसैले हेर्दैन, फोटो खिचाउने हो मात्र आएर। मोस्ट ब्युटिफुल प्लेस इन बाटु केव्स। अहिले चाहिँ हामी बाटु केव्समा छौँ। अब यहाँ पूजा गर्न आएको, फोटो खिचाउन आएको। तर मन्दिर यो राम भगवानको चाहिँ मूर्ति चाहिँ बनिरहेछ, रिपेयर भइरहेछ। अब तर माथि घुमेर आउँछौँ हामी। हेरौँ माथि कस्तो छ, माथि जानु लाग्यो। त्यसको साइडमा चाहिँ यस्तो देखिन्छ। बहुत राम्रो ठाउँ छ यार, बहुत मोस्ट ब्युटिफुल प्लेस इन बाटु केव्स। अब माथि गइरहेको छौँ घुम्न। हेरौँ कस्तो छ माहौल। यो चाहिँ मन्दिर छ। यसै साइडबाट यसै सिँढीबाट माथि जानुपर्छ। माथि अब सिँढी चढ्ने त बानी थिएन। अब यसमा चाहिँ चढ्दा माथिसम्म पुग्दा त पुरै हालत खराब भइहालेको थियो त्यहाँसम्म पुग्दाखेरि। अनि भित्र चाहिँ यसको यस्तो देखिन्छ हेर्नु। यस्तो पुरै एकदम मन शान्त लाग्छ भित्र गएपछि। चिसो हुन्छ। अनि मान्छेहरू खासै थिएन। अब सरसफाइ भइरहेको थियो। यस फोटोसोटो खिच्छौँ यहाँ आएर एकछिन हेर्छ। अब त्यसपछि फोटोसोटो खिचाएर अब बाटु केव्स पनि दर्शन गरेर सकियो। अब रुमतिर हामी जाने, लास्टै थाकिएछ। बस कुर्दै यसै मसाज गराउँदै थिएँ। अब त्यसैछिनमा फोटोसोटो खिचाएर हामी चाहिँ रुमतिर लाग्यो। थ्याङ्क्स फर वाचिङ।